हरेक मानिस जीवनमा खुसी हुन चाहन्छ। सबै सुख सुविधा हुँदा पनि मानिसहरू खुसी हुन भने सकिरहेका हुँदैनन्, किनभने हामीसँग जे छ त्यसले खुसी दिँदैन। हामी त त्यति बेला मात्र खुसी हुन सक्छौँ जति बेला हामी अरूको लागि केही गर्न वा केही दिन सक्छौँ। हो दर्शकवृन्द, सेवाभावले हामीलाई अन्तर्मनदेखि प्रफुल्लित बनाउँछ, जुन कला स्काउटले सिकाउँछ। स्काउटिङ बारेको जानकारी दिँदै एक सुन्दर संसार बनाउने उद्देश्य पूरा गर्न हामीले म स्काउट नेपाली कार्यक्रम लिएर आएका छौँ। नमस्कार, म सुदर्शन बजगाई, यहाँहरू सम्पूर्णलाई कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्काउटका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरूबाट। सन् 2020मा विश्वभर स्काउटले के कस्ता गतिविधि भए, स्काउटले कसरी आफ्नो सेवालाई निरन्तरता दिएको छ, हेरौँ एक रिपोर्ट। बदलिँदो राजनीतिक परिवर्तनसँगै नेपाल स्काउटको प्रमुख एवं युवा तथा खेलकुद मन्त्रीमा नयाँ नियुक्ति भएको छ। नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीले एक कार्यक्रमका बीच निवर्तमान स्काउट प्रमुख एवं युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनारलाई विदाई गर्दै नवनियुक्त युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई स्वागत गर्नुभएको छ। कोरोना महामारीका कारण सन् 2020 हामी सबैका लागि निकै चुनौतीपूर्ण रह्यो। हाल केही चहलपहल सुरु भए पनि सुरक्षा सतर्कता आवश्यक छ। त्यसैले दर्शकवृन्द, स्काउटले आम नागरिकमा जनचेतना फैलाइरहेको छ। नेपाल स्काउटको सहकार्यमा नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र युनिसेफको संयुक्त कार्यक्रम कोभिड-19 सम्बन्धी दोस्रो चरणको सचेतना कार्यक्रम देशैभर विभिन्न प्रदेशहरूमा सञ्चालन भइरहेको छ। स्काउट रोभर रेन्जरहरूले कोभिड फैलनबाट रोक्न सर्वसाधारणको माझमै गएर जनचेतनामूलक कार्यक्रम गरेका हुन्। उनीहरूले मास्कको प्रयोग, सामाजिक दूरी, सेनिटाइजरको प्रयोग तथा हात धुनुपर्ने जस्ता कोभिड सम्बन्धी सचेतना फैलाइरहेका छन्। दर्शकवृन्द, स्काउटले कोरोना महामारी सुरु भएदेखि नै सञ्चालन गरेको कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ चेतनामूलक कार्यक्रम हरेक क्षेत्रमा आवश्यक छ र स्काउट यसमा धन्यवादको पात्र बनिरहेको छ। त्यस्तै नेपाल स्काउटले यसै सातादेखि ककनी राष्ट्रिय स्काउट केन्द्र र सुन्दरीजल राष्ट्रिय तालिम केन्द्र पनि खुल्ला गरेको छ। यसैबीच कुरा गरौँ सन् 2020मा विश्वभर भएका स्काउटिङका 6वटा उत्कृष्ट कार्यहरूको। लेबनान स्काउट। लेबनानको बेरुतमा भएको विस्फोटपछि उद्धारको कार्यमा सबैभन्दा पहिला स्काउट खटिएको थियो। गत अगस्तमा बेरुतको रासायनिक भण्डारमा विस्फोट हुँदा 205 जनाको मृत्यु भएको थियो। 6500 भन्दा बढी घाइते भएका थिए भने करिब 3 लाख घरबार विहीन भए। बेरुतको यस दुःखदायी क्षणमा स्काउटरहरूले घाइतेहरूको उद्धार गर्नुका साथै विस्थापितहरूलाई खाद्यान्न र आवास व्यवस्था गरेका थिए। विस्फोट पछिको भग्नावशेष हटाउन स्काउट खटिएको थियो। बेरुत विस्फोटमा स्काउटको कार्यले संसारभरबाट प्रशंसा बटुलेको थियो। केन्या स्काउट। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसले पुरै विश्व नै तहस नहस बनायो। अर्थतन्त्र ठप्प भयो, समयको घडी नै टक्क रोकियो। हामी सबै घरभित्र सीमित भयौँ। विश्वभरि एउटा त्रास छायो। कोरोना महामारी सुरु भए बेलादेखि नै केन्या स्काउट देशैभर खटियो। केन्या स्काउटको एउटै चिन्ता थियो, केन्यामा कोरोना फैलनबाट रोक्नु। केन्या स्काउटले सरकारसँग समन्वय गरी विभिन्न चरणमा जनचेतनाका कार्यक्रम जारी नै राखेको छ। उनीहरूले सेनिटाइजर आफै बनाउँदै वितरण गरे। आवश्यक समुदायमा मास्क र खाद्यान्न मात्र वितरण गरेनन् कि ठाउँ ठाउँमा हात धुने व्यवस्था पनि स्काउटले गर्यो। अफगानिस्तानमा स्काउट गतिविधि पुनः सञ्चालन। अफगानिस्तानमा यस वर्ष 11,000 युवा स्काउट पुनः स्काउट गतिविधिमा संलग्न भए। ओल्ड स्काउटले समेत 11,000 स्काउटरलाई पुनः सक्रिय भएकोमा खुसी व्यक्त गर्दै यस कार्यलाई स्वागत गर्यो। अफगानिस्तान स्काउट यस वर्षभरि नै स्काउटका लागि विभिन्न गतिविधिमा व्यस्त भयो। ग्रिस स्काउट।
ग्रीस स्काउटले दिगो विकासलाई सफल बनाउन विभिन्न कार्यक्रमको प्रतिबद्धता मात्र गरेन, त्यसलाई पूरा गर्न समुदाय स्तरमा विभिन्न कार्यक्रमहरू आयोजना गर्यो। उनीहरूले समुद्री तटहरू सफा गर्ने, फोहोरको पुनः प्रयोग गर्ने कार्यक्रमको सञ्चालन गरे, जसले विश्वभरको स्काउट देशहरूमा उत्प्रेरणाको काम गर्यो। सिरिया स्काउट। चरम गृहयुद्धमा रहेको सिरियामा स्काउटका गतिविधिले निरन्तरता पाइरहनु संसारभरका स्काउटका लागि उत्साह बनिरहेको छ। ओल्ड स्काउटले सिरियामा भइरहेका स्काउटका गतिविधिलाई स्वागत गरेको छ। युद्धका बीच स्काउटका लिडरहरूले बालबालिका र युवालाई स्काउटभित्र तालिम, खेलकुद लगायत रमाइलो गतिविधि सञ्चालन गरिरहेका छन्। भारत स्काउट। कोरोना महामारीका कारण जब भारतमा लकडाउन भयो, राजधानी नयाँ दिल्ली लगायत विभिन्न सहरी क्षेत्रमा हजारौं नागरिकहरू फसे। सबैतिर ठप्प थियो। त्यतिबेला भारतको रोभर स्काउटले फसिरहेका कामदार र उनीहरूका बालबालिकाहरूलाई खाद्यान्न लगायत अत्यावश्यक सामग्री वितरण गर्यो। स्काउटले बालबालिकाका लागि शिक्षा तथा भर्चुअल खेलकुदका कार्यक्रम सञ्चालन गर्यो। हामी आशा गरौँ सन् 2021ले नयाँ उमङ्ग र उत्साह ल्याओस्। दर्शकवृन्द, सहज वातावरणमा त हामीलाई काम गर्न सजिलो नै हुन्छ। हामीलाई आधुनिक चुलो, ग्यास तथा इन्डक्सन जस्ता विद्युतीय उपकरणमा खाना पकाउने बानी छ। सोच्नुहोस् त, चिसो दाउरा अनि त्यसमाथि पनि चुलो बनाउन ढुङ्गा तथा इँटाहरू केही पनि उपलब्ध नभएको अवस्थामा कसरी आगो बालेर खाना पकाउने होला? दर्शकवृन्द, आगो बाल्ने पनि 10 वटा तरिका हुन्छन् भन्ने सुन्दा तपाईहरूलाई अचम्म लाग्ला, किनभने आगो त हामी साधारणतया खाना पकाउन चुलोमा बाल्ने गर्दछौँ। तर चुलो नभएको खण्डमा वा चुलो बनाउन नमिल्ने अवस्थामा पनि आगो बालेर खाना पकाउनु पर्ने हुन्छ। र झट्ट सुन्दा चुलो बिना पनि खाना पकाउन सकिन्छ र भन्ने पनि लाग्न सक्छ। तर जब स्काउटमा यो कला सिकिन्छ तब भन्न करै लाग्छ। चुलो बिना पनि दाउरा बालेर खानेकुरा पकाउन सकिन्छ, जसलाई स्काउटले आधारभूत आगोका प्रकारमा विभाजन गरेको छ। 1 लग फायर, स्टार फायर, अल्ट्रा फायर, यसरी राख्छौँ क्याम्प फायरको लागि। अनि क्याम्पको सुरक्षितको लागि चाहिँ हामीले अल्ट्रा फायर बाल्छौँ। ब्लक लक फायर, जस्तै अहिले उता उत्तरबाट हावा आइरहेछ भने यसरी ब्लक गरेर अब यहाँ बिचमा चाहिँ हामी आगो बाल्छौँ। रिफ्लेक्टर फायर, रिफ्लेक्टिभ फायरमा चाहिँ हामीले जस्तै भिजेको मुङ्राहरू छ भने चाहिँ हामीले मुङ्रोलाई चाहिँ सुकाउनलाई चाहिँ युज गरिन्छ यो फायर चाहिँ। क्रेन फायर, ल्याम्बस फायर, फायर इन अ होल, जिप्सी फायर र ट्रेन्च फायर। आगो भनेपछि त अभियसली हामी जीवजन्तु सबैलाई एकदम इम्पोर्टेन्ट नै छ। पानी पछिको आगो हैन, जुन जसले गर्दा ताप दिने कुराहरू भयो, खाना पकाउन भोकै नहोस् भनेर चाहिँ यो एकदम हाम्रो जीवन उपयोगी छ। स्काउटमा टाइप्स अफ फायर भन्छ, जुन आगोको प्रकारहरू, जसमा चाहिँ अब विभिन्न प्रकारका छन्। यो त अझ हामीले स्पेसली बेसिकमा दिने प्रकारहरूबाट भयो 10 वटा। आगोको धेरै प्रकारहरू छन्, जुन चाहिँ हामीले यो सुरक्षित हामीलाई सर्भाइभल गर्न सहज होस् भनेर चाहिँ हामीले अहिलेका भाइ बहिनीहरूलाई जुन अहिले ग्यास चुलो, बिजुली यिनीहरू छ, अब दाउराको चाहिँ प्रयोग कमै भइरहेछन्। त्यही भएर चाहिँ अब केही उनीहरूलाई अपरझट जस्तै भुइँचालो होस् अथवा बाढी पहिरो त्यस्तै प्रकोप आयो भने त्यो बेला चाहिँ सहज र सरल तरिकाले यो प्रयोग गरेर खाना पकाउन चाहिँ सहज र न्यानो होस् भनेर चाहिँ हामीले यो आगोको प्रकारहरू सिकाउँछौँ स्काउटमा।
डिफ्रेन्ट टाइममा डिफ्रेन्ट प्रकारकै आगोहरू हो। जस्तै हामीले क्याम्पभरि बस्नु पर्यो, जस्तै क्याम्पको सुरक्षा गर्न भने अल्ट्रा फायरहरू बाल्छौँ। ट्रेन्च फायर भनेको हाम्रो गाउँघरमा प्रयोग भएको जुन खाना पकाउन स्पेसली चाहिँ हामीले त्यो फायर युज गर्छौँ। अनि क्रेन फायर भनेको अब जस्तै हामीसँग पकाउने भाँडाहरू छैन अनि ढुङ्गासुङ्गाहरू पनि छैन अथवा त्यहाँ ट्रेन्च पनि बनाउनु मिल्दैन भने चाहिँ त्यो बेला चाहिँ हामीले यो क्रेन फायरहरू चिया उमाल्न विभिन्न आगोको चाहिँ विभिन्न उपयोगिताहरू छ। काठलौडाहरू नपाउने ठाउँ थोरै मात्र होला, त्यही भएर चाहिँ अब यो दाउराहरू चाहिँ धेरै ठाउँमा पाउने भएकोले चाहिँ सहज हुन्छ। हामीले फायरबाट सिकेर हुँदैन, यसबाट सुरक्षित कसरी हुने। जस्तै हामी वन जङ्गलमा सराय क्याम्प बस्न जाउँला होइन, क्याम्प बस्न जाँदाखेरि आगो बालौँला र त्यो फैलिन सक्छ। आगो अरूतिर फैलिन नजाओस् भनेर पनि त्यसरी हामीले घेरेर आगोलाई सुरक्षित राखेर सुरक्षितको कुराहरू पनि हामी स्काउटिङमा दिन्छौँ। घरमा केही नजानेका हुन्छन्, अब आमा बाउहरूले पनि छोरा पढ भनिरहेका अवस्था हुन्छन् र व्यवहारिक कुराहरू सिकाइरहेका हुँदैन। कति कुराहरू थाहा नभएको हुन्छ। म सानो लेभलदेखि नै स्काउटिङमा लाग्थेँ, घरमा खासै केही काम गर्दिनँ थिएँ। अब जब स्काउटिङमा लाग्न थालेँ त्यसपछि थाहा भयो यसरी खाना पकाउने, यसरी सरसफाइ गर्ने, यी कुराहरू भनेको व्यवहारिक आफ्नो व्यवहारिक कुराहरू चाहिँ गर्न सहज हुँदो रहेछ। प्राकृतिक विपदका घटना जस्तै बाढी पहिरो आउँदा जीवन जोगाउन अस्थायी रूपमा बस्नुपर्ने हुन्छ, तर खाना त खानै पर्यो। दाउरा चिसो हुन्छ तर पनि आगो बाल्नु पर्ने अवस्था हुन्छ। यति मात्र कहाँ हो र, खुल्ला आकाशमुनि बस्नु पर्दा न्यानो हुनका लागि पनि आगो बाल्नु पर्ने हुन्छ। र दर्शकवृन्द, सुरक्षित रूपमा खुल्ला ठाउँमा कसरी आगोको प्रयोग गर्ने त? अब स्काउटमा चाहिँ हामीले दिनदिनै धेरै नसके पनि एउटा चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने कुराहरू हामीलाई सिकाउनुहुन्छ। हामीले सिक्छौँ पनि। जस्तै अब हामीले धेरै कुराहरू सिक्छौँ, जस्तै हामीले गाँठो कसरी बनाउनेदेखि लिएर आगो कस्तो सिचुएसनमा कसरी बाल्ने भन्ने कुराहरू, त्यो चाहिँ हाम्रो दैनिक जीवनमा पनि एकदमै युजफुल हुन्छ, जसले गर्दा चाहिँ हाम्रो जीवनमा सरलता लिएर आउँछ एकदमै। हामीलाई अगाडि नै ट्रेन हुन्छ स्काउटहरू चाहिँ, तिमी अब यस्तो सिचुएसनमा यो गर्नुपर्छ है भनेर चाहिँ अगाडि नै जानकारी पाइसकेको हुन्छ। एउटा त त्यो पनि भयो। अर्को भनेको एकदमै अब आफ्नै स्वयं इच्छाले जोइन भएको हुनाले सबैजना मोटिभेटेड हुन्छ, अरूको मद्दत गरौँ भन्ने कुराहरू हुन्छ। सो लिडरसिपको क्वालिटीहरू हुन्छ, जस कारणले गर्दा चाहिँ जससुकै डिजास्टर होस् अथवा अन्य कुनै कारण अथवा समाजमा जस्तै अहिले कोरोनाको टाइममा जस्तै आफ्नो पर्वाह नगरिकन अरूको चाहिँ सेवा गर्नुपर्छ है भन्ने मोटो लिएर चाहिँ स्काउट हिँड्दछ। यो आगो बाल्ने सिपले चाहिँ अब हामीले अब क्याम्पिङहरू जाँदाखेरि भयो होइन, त्यतिखेर अब हामीले अहिले टेक्नोलोजी अनुसार ग्यासहरू त्यस्तो त हामीले पर्याप्त रूपमा प्रयोग गर्न पाउँदैनौँ। त्यति बेला चाहिँ हामीसँगै भएको स्रोत र साधनको सदुपयोग गरेर यो दाउराहरूबाट आगो बालेर आफूलाई चाहिने खानाहरू बनाउन सकियो। समाजमा कुनै अब अलिकति कुनै प्रब्लमहरू भयो भने पनि हामीले सबैजनालाई समेटेर होइन यसरी पनि हामीले बनाएर खान सक्छौँ है भनेर हामीले चाहिँ यसको प्रयोग गर्न सक्छौँ। अहिलेको यस आधुनिक समयमा ग्यास तथा विद्युतीय उपकरणले गर्दा खाना पकाउन सहज छ, जीवनशैली अति सरल छ, तर सधैँ अवस्था अनुकूल नहुन सक्छ। त्यसैले स्काउटका सिप आवश्यक हुन्छ। विभिन्न समयमा विभिन्न प्रकारका आगो बाल्न सिकाउँछ र स्काउटका सिपले आत्मविश्वास बढाउने मात्र नभई जीवनमा कसैसँग परनिर्भर हुनु पर्दैन। स्काउटमा भनेको हाम्रो थ्योरिटिकली मात्र नभएको प्र्याक्टिकल पनि जान्छ। जस्तै तपाईँले देख्नु भएको छ, यो त जस्ट हाम्रो डेमो मात्रै भयो। हामी यो प्र्याक्टिकल पनि गर्छौँ क्याम्प जाँदाखेरि। र त्यहाँनिर हामीले अब कस्तो सिचुएसन हुन्छ, सधैँ हामीलाई सजिलो हुने जस्तो सिचुएसनहरू त हुँदैन। जस्तै हामीले अब कहिले भिजेको काठहरू छ, हामीलाई बाल्नु परिरहेको छ, क्याम्प फायर गर्नुपर्ने हुन्छ, त्यसलाई हामी यो रिफ्लेक्टर फायर हुन्छ, रिफ्लेक्टर फायर युज गर्न सक्छौँ। अनि अब हामीलाई यस्तै चियाहरू पकाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो, हामीसँग स्टोभहरू छैन, ग्यासहरू छैन भने हामीले यस्तै क्रेन फायर जस्तै तपाईँले देख्नुहुन्छ यहाँ यसरी युज गर्न सक्छौँ। यहाँनिर लगभग डेमोमा 10 टाइप्सको देखाउनु भएको छ, जस्तै यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले। यस्तै हुन्छ, अरू पनि थुप्रैहरू यसरी प्र्याक्टिकल्ली ज्ञान दिँदा हामीलाई अब एक्कासी गर्नुपर्ने काम गर्नु पर्दाखेरि हामीलाई जुन अब प्र्याक्टिस भइसकेको हुन्छ त्यसैले हामी सहजसरी नै गर्न सक्छौँ। अब फ्लड आयो, ल्यान्डस्लाइड भयो, घरबाट बाहिर निस्किनु पऱ्यो, हामी जङ्गलमा नाइट बिराउन सक्नुपर्ने हुन्छ, यस्तो सिचुएसनहरू पनि आउन सक्छ हामीलाई। त्यसमा गएर अब त्यहाँनिर ल्यान्डस्लाइड फ्लड भएको बेलामा त हामी घरबाट सबै सामानहरू निकाल्छौँ, बिस्तारै हामी गरौँला भन्न सक्दैनौँ। त्यस्तो ठाउँमा अब हामी गएर यहाँबाट सिकेको ज्ञानहरू युज गरेर आफू सक्षम बन्न सक्छौँ। मैले यहाँ सिक्यो, अब मैले
आफ्नो समुदायमा गएर साथीभाइलाई गएर सिकाउन सक्छौँ। जब सँगै हुँदाखेरि घुम्न जाँदाखेरि होस् या काहीँ जाँदाखेरि होस् हामी सिकाउन सक्छौँ। आफूलाई मात्र नभएर स्काउट भनेको सबैलाई सहयोग हुन्छ। स्काउटका कला नै यस्तै हुन्छन्, जीवनमा जति बेला पनि काम आउँछन्। त्यसैले त दर्शकवृन्द, स्काउटहरू भएको समाज सधैँ सुन्दर हुन्छ। पाँच दशकभन्दा बढी समय स्काउटको सेवा, आफ्नो जीवन नै स्काउटको लागि सुम्पियो। सुदूरपश्चिममा पहिलो पटक स्काउट पुर्याउन मात्र होइन, स्काउटको प्रधान कार्यालयको जग खन्न समेत योगदान गरेका खडानन्द सर स्काउटको एक खम्बा हुनुहुन्छ। स्काउटको विस्तार र समुन्नतका लागि उहाँको योगदान र आजको दिनमा स्काउटले उहाँबाट सिक्नुपर्ने ज्ञानहरू के कस्ता छन् त? अब हामी पहिले तन मन धन तिनटै कुरा त्यसैमा थियो। अब अहिले गएर तन धन हामी त्यसमा असक्त भयौँ, तर मन चाहिँ एकदम बढी भएर जाँदो रहेछ। अब यहाँ काठमाडौँमा आएँ भने छ नि त, यहाँ घर छ, मेरो छोरा एउटै हो, अब घरमै आएर बस्छु, यहाँ नाति नातिना छन्, अहिले छोरा बुहारी सबै। तर आउँदा बित्तिकै पहिलो बेला त्यहाँ हेर्न जानु मन लाग्छ। जुन बेला कि त्यो पछाडि बिचको घर छ नि हाम्रो प्रधान कार्यालयको, त्यो पुरानो घर, त्यसको जग खन्ने बेला पनि हामी जग खनेको। 21 सालमा जग्गा उपलब्ध भयो अनि 40,000 बक्स भयो राजा महेन्द्रबाट। अनि 22-23 र 24 सालबाट त्यो जग खन्न सुरु भयो। 26 सालमा कम्प्लिट भएर 26 सालको राजा वीरेन्द्रको युवराज भनौँ न, वीरेन्द्रको बिहाको बेलामा त्यस बेला चाहिँ उद्घाटन चाहिँ सम्पन्न भएको। 2009 सालमा स्काउटको अब नेपालमा जन्म भएको भन्नु पर्यो है। अब 2009 सालभन्दा अगाडि कुनै पनि संस्था छैन। अब 9 सालदेखि अब राणाकालबाट एक प्रकारको भनौँ न, पहिलो त हाम्रो शारदा शमशेर नै प्रमुख आयुक्त हुनुहुन्थ्यो है। अब पहिलो चाहिँ शारदा शमशेर। अब पश्चिमतिर गयो भने सायद त्यो 24 जिल्ला अन्तर्गत नै मभन्दा पुरानो मान्छे छैन। अब अहिले सुर्खेतमा स्काउट भनेर स्काउटको स भनेर एस भनेर त्यो उच्चारण गर्ने मान्छे म नै हो। पञ्चायतको पालासम्म मेरो जुङ्गा थियो, मलाई जुङ्गे भनेर नै स्काउटमा जुङ्गे भनेर चिन्थे। जुङ्गे अझै पुरानाहरूले जुङ्गे नै भन्छन्, तर ठिक यो व्यवस्था परिवर्तन भएपछि जुङ्गा काटेर बराबर राखेर दाढी पाल्न थालेँ। अब अहिले दाढी पाल्छु, दाढी वाल्दै भन्छन्। पाल्पाबाट त्यो ट्रेनिङ लिएर म फर्केँ। म त्यो ट्रेनिङ लिएर फर्केपछि अनि त्यहाँ अब पहिला त्यो उसको शिक्षकहरूको अब सेमिनार हुन्थ्यो वर्षमा एकचोटि। अनि त्यो शिक्षकहरूको त्यो सेमिनारमा अब मलाई अब त्यहाँ चाहिँ प्रचार गर्ने मौका पाएँ त्यो सेमिनारमा। अब त्यहाँ अब सबै शिक्षकहरूलाई कन्भिन्स गरेर हामीले गठन गऱ्यौँ। अब स्कुलमा पनि सञ्चालन गर्नु पर्यो, अब तालिम गराउनु पर्यो भनेर हामी तालिम सुरु भयो। अनि त्यसपछि यहाँ राष्ट्रिय प्रधान कार्यालयमा सम्पर्क गरेर गोविन्द नारायण ज्यापू कहाँ 23 सालदेखिको कुरो 27 सालमा बल्ल सुर्खेत जिल्लामा स्काउट मास्टरहरूको ट्रेनिङ भयो। 27 सालमा ट्रेनिङ भएपछि विधिवत जिल्ला स्काउट कार्यालय, त्यसमा नेपाली स्काउट अब जिल्ला कार्यालय भनेर नाम अलग्गै थियो, नाम त परिवर्तन बिचबिच भइरहेछन्। अब जिल्ला स्काउट कार्यालय भनेर त्यसपछि त्यहाँ स्थापना भयो। जिल्ला आयुक्त जिल्ला शिक्षा अधिकारी हुन्थ्यो, जिल्ला आयुक्त सहायक जिल्ला आयुक्तमा म भएँ। अनि सहायक जिल्ला आयुक्त नै भएर 2050सम्म त्यही चाहिने सहायक जिल्ला आयुक्तकै उसमा 2051मा अब नयाँ अब परिवर्तन भयो, नयाँ ऐन लागू भयो। अब त्यसपछि जिल्ला आयुक्त पनि अब स्काउटबाटै हुने भयो। अनि त्यस बेलामा समन्वय आयुक्त भएर त्यसपछि काम गर्ने। अनि समन्वय आयुक्त एक अवधि भएपछि त्यसपछि राष्ट्रिय परिषद सदस्य भएर अब अहिलेसम्म निवर्तमान भनौँ। अब अहिले त्यसपछि त चुनाव भएको छैन, राष्ट्रिय परिषदमै म चाहिँ कार्यरत थिएँ। अब त्यही अब घर र स्कुलको नजिक बिचमा पारेर स्काउट कार्यालय, स्काउटको जग्गा पनि बागेरै अब सबैसँग चन्दा सहयोग मागेर त्यहाँ एउटा भवन पनि बनाएको छु।
त्यत्रो गराउँदाखेरि मैले यहाँबाट चान्चुन 1 लाख रुपियाँ मैले लिएर गएँ। मैले राष्ट्रिय प्रधान कार्यालयबाट होइन भने अरू सबै उही जिल्लामै सहयोग मागेर चाहिँ त्यहीँबाटै चाहिँ निर्माण सम्पन्न गरेको। मानिसलाई आवश्यकता 2टा कुराको हुन्छ, एउटा धनको आवश्यक, एउटा सम्मानको आवश्यक। मान्छेले सम्मान पायो भने सम्मानको खातिर धनलाई वास्ता गर्दैन। अब एक थरीले धन पायो भने सम्मानलाई वास्ता गर्दैन, तर सबैभन्दा ठुलो भनेको सम्मान हो। एकदम स्वच्छ सबैभन्दा रहित सेवामूलक अब स्वावलम्बी शिक्षा हो। सबै खाना आफैले, लगाउन आफैले, सबै सेवा गर्ने ठाउँमा हामी स्कुलमा बिदा लिएर गएर हामी अब सेवा गर्न जान्थ्यौँ। अब त्यही त अब यसका नियम छ है। अब यसका ती नियम 10वटा, अब ती नियम अनुसार मात्रै त्यो पालन गरिदियो भनेदेखि यसकाल त्यो बच्चालाई केही पनि भन्नु पर्दैन। अब मेरा छोराछोरीहरूलाई मैले घरमा भन्थेँ कि केही बदमासी केही गर्दाले स्काउट भए त्यसो गर्छन् भनिने भने गरेर च्याट्ट प्रणाम गरेर निस्केर होइन बुवा भनेर निस्किन्थे। मैले एउटा उदाहरण दिन्छु। 2038 सालको कुरो हो। हाम्रो यो तारागाउँ होटेलमा यहाँ यो बेसिक म्यानेजमेन्ट अन्तर्राष्ट्रिय कोर्स थियो, त्यो कोर्स लिँदै थियौँ ट्रेनिङ। हामी बङ्गलादेशको 2जना साथीहरू र म 4जना। मलाई सुर्खेत जाने हवाईजहाजको टिकट लिन भनेर आरएनएसी जाने हिँडेको। हामी लैनचौरबाट निस्केर त्यो अलिक तल्तितो बाटोमा के अरे त्यो पारिपट्टि अहिले त छैन, त्यस बेला त त्यो बाटोमै राख्थ्यो केरा सेरा यताउता फलफुल। त्यहाँ निस्केर 1 दर्जन केरा किन्यौँ हामी 4जनाले। त्यो केरा किनेर 3-3 कोसा केरा समातेर खाँदै हामीले फ्याँक्दै गएछौँ। केशर मल अगाडि बाटो काट्ने बेलामा 2टा सानो फुच्चीहरू पछाडिबाट गइरहे। तिनीहरूले त्यो 2टा त्यो 6-6वटा त्यो केराको भुत्ला समातेर गइरहेको रहेछ। अनि त्यो बाटो काट्ने ठाउँ त यसो उभिएको थियो र अब हाम्रो त अब गाउँले स्वभाव नै भनौँ न त्यस बेलाको, बाबु तिम्रो घरमा खसी छ? नै होइन सर। अब त्यो देखेछ, त्यो पनि स्काउटको विद्यार्थी रहेछ कान्तिश्वरीमा। अझ त्यहाँ हामीलाई देखेर हाम्रो पनि स्काउटको साइनहरू भएको, त्यहाँ स्याल्युट गर्यो। नै छैन सर, कसले बाटोमा फ्याँकेको रहेछ, यसो कुचेर लड्छ भने त्यहाँ ढुवाङ छ फाल्ने, त्यहाँ ल्याएर फालिदिने भनेको। ल र हामीलाई सिक्छ। हामी 4जना, 2टा बङ्गलादेशीहरू छन्, 2जना हामी नेपाली छौँ, 4जना। अब तिनीहरूलाई लिएर गएर केही नभनेर अब तिनीहरू लिएर फ्याँके। अनि हामी तल आरएनएसी लिएर त्यहाँ पुगेर पहिला एउटा चिया पसलमा तिनीहरूलाई मिठाई खुवायौँ, हामीले चिया खायौँ गएर। अनि हामी टिकट लिएर फर्क्यौँ। अब त्यो बच्चाहरूको चाहिँ अब बाटोमा काँडा भेटियो त्यसलाई निकालेर फालेर हिँड्छ। धारा खुल्ला देख्यो भने त्यो हाम्रो स्काउट बच्चाले धारा बन्द गरेर हिँड्छ। सिसा फुटाएको कहीँ देख्यो भने त्यसलाई निकालेर पन्छाएर हिँड्छ, किनभने त्यो ट्रेनिङ उसलाई दिएको हुन्छ। घरमा उठेर उसको अब उठ्दा बित्तिकै बिस्तार पटाएर राख्ने, किताब राम्रोसँग ठेगानमा राख्ने, आफ्नो कपडा ठेगानमा राख्ने। अब त्यो हुन्छ नि, हिँड्दाखेरि सफा फोहोरलाई सफा गरेर हिँड्ने, आफूले खाएको थाल आफूले सफा गर्ने। अब भनौँ न आमा बाबु अब जो छन् आफ्ना गार्जियन संरक्षकहरूलाई सहयोग गर्ने, अब भनेको मान्ने, नम्र बोल्ने। अब त्यसमा यो खाले शिक्षा हो। त्यसले गर्दाखेरि मलाई वरपर सम्पूर्णले के भन्थ्यो भने जसले पनि ल ल ल स्काउट बन्न चाहिने नाम लेखाइदिए, मेरो छोरोलाई स्काउट गराइदिए, छोरीलाई स्काउट गराइदिए भनेर सबैले त्यसो भन्थे। जति स्काउटमा थिए तिनी विद्यार्थी सही थिए वरपर निस्किँदाखेरि। ती अब पठन पाठनमा पनि ती अब सही थिए अगाडि, किनभने उनी राम्रोसँग फेल भएनन्। स्काउटको विद्यार्थी 90% फेल भएन मेरो उसमा। अवधिमा मलाई त स्काउटमा नाम लेखाइदियो, मेरो बच्चालाई पनि स्काउट बनाइदियो भन्न मात्रै आउँथे। हवस् त, आजलाई यति नै। कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।